नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। नेपाललाई कृषि प्रधान देश भनिए पनि पछिल्लो समय व्यवहारमा त्यसको प्रधानता अनुभूति हुन सकेको छैन। 80 को दशकसम्म खाद्यान्न निर्यात गर्ने देशको सूचीमा रहेको नेपालले अहिले करोडौँको खाद्यान्न आयात गरिरहेको छ। यसले नेपालको खाद्य सुरक्षाको अवस्था खस्कदै गएको देखिन्छ। खानेकुराको सहज उपलब्धता र त्यसमा मानिसको पहुँच हुनु, अर्थात् खाद्यान्नको अभाव नहुनु, भोकमरीमा बाँच्न नपर्नु र भविष्यमा पनि भोकमरीको डर नहुनु नै सामान्य अर्थमा खाद्य सुरक्षा हो। हुन त नेपाल सरकारले खाद्य सुरक्षाका लागि खाद्य उपज बढाउन थुप्रै कार्यक्रम र परियोजनाहरू सञ्चालन गरेको छ, तर त्यसको प्रभावकारिता भने नगर्ने जस्तै छ। आज विश्व खाद्य दिवस, नेपालमा खाद्य सुरक्षाको अवस्था र यसमा सरकारको भूमिका के छ, यिनै विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ कृषि विभागका महानिर्देशक डिल्ली शर्मा। यहाँलाई स्वागत छ। हामी आज विश्व खाद्य दिवस मनाइरहेका छौँ, यस सन्दर्भमा अहिले नेपालको ठ्याक्कै वर्तमान स्ट्याटस चाहिँ के छ खाद्य सुरक्षाको बारेमा? अब यसमा हामीले कुरा गर्दाखेरि हामी 35 लाख हेक्टरमा नेपालमा हामी खेती गर्छौँ र त्यसबाट हामीले चाहिँ अहिलेसम्ममा अहिले हाम्रो प्रत्येक वर्ष 96 लाख मेट्रिक टन हामीले उत्पादन गर्ने गरेका छौँ गत वर्षको डाटा अनुसार। र यो 96 लाख मेट्रिक टन भनेको के हो भने हाम्रो नेपालमा बसेका हामी नेपाली 3 करोड नेपालीलाई प्रशस्त पुग्ने र 8 लाख मेट्रिक टन रहने पनि हो, जो बचत पनि हुने हो। तर यहाँले अघि नै भनिसक्नु भयो हामी चाहिँ आयात गर्छौँ भनेर, त्यो पनि सत्य हो। हामी एकतर्फ के भनिरहेका छौँ भने 8 लाख मेट्रिक टन हाम्रो चाहिँ बचत छ हाम्रो उत्पादनबाट हामीले आफ्नो जनतालाई खिलाएर, तर चाहिँ हामी आयात पनि गर्दैछौँ। यस दृष्टिकोणले मैले यहाँ के निवेदन गर्न चाहन्छु भने नेपालको 75 जिल्लाहरू जुन अहिले गएका, अहिले 77 जिल्ला भयो, त्यसमध्ये चाहिँ 23 वटा जिल्ला चाहिँ फुड डिफिसिटी छ, जहाँ खाद्यान्नको अभाव छ। हजुर, 23 जिल्लामा 23 जिल्लामा र अरू जिल्लाहरूमा चाहिँ हाम्रो खाद्यान्नको अभाव छैन। तर हामीलाई के समस्या भने वितरण प्रणाली चाहिँ व्यवस्थित नभएकोले र वितरण प्रणाली चाहिँ सबैतिर एकनाश नभएको हुनाले र हाम्रो खाने जुन हेबिट छ नि त्यो हेबिट चाहिँ हामी बिहान पनि साँझ पनि भातै खान खोज्ने भएको हुनाले हामीलाई चाहिँ खाद्यान्न अभाव भनेको धानलाई चामललाई मात्र खाद्यान्न मानियो, जबकि हामीले खाद्यान्न भनेर चामललाई मात्र मानेका छैनौँ। हामीले गहुँलाई, मकैलाई, आलुलाई, है फापरलाई, कोदोलाई सबैलाई हामीले खाद्यान्नको हिसाबले हामीले जोडेर हामीले चाहिँ 96 हजार मेट्रिक टन 96 लाख मेट्रिक टन उत्पादन गर्छौँ भनेर भनिरहेको छौँ। तर यहाँले अघि भन्नुभयो नि 35 लाख हेक्टरमा उत्पादन हुन्छ, तर हामीसँग त त्यसभन्दा बढी 80-90 लाख हेक्टर जति जमिनमा सिँचाइ गर्न सक्ने र उत्पादन बढाउन सक्ने क्षमता त छ, सक्ने क्षमता छ। तर के कारणले 35 लाख मात्रमा उत्पादन हुन मात्र आइरहेको छ? म यसबारेमा निवेदन गर्न चाहन्छु। खास गरेर भने कृषि कर्म गर्नको लागि त्यसको लागि उपयुक्त जग्गाको आवश्यक हुन्छ, उपयुक्त हावापानी चाहिन्छ, अनि उपयुक्त किसिमको त्यसलाई चाहिँ यहाँले भने जस्तै सिँचाइ आदि इत्यादिको प्रबन्ध चाहिन्छ। र जग्गा छ भन्नेमा त्यहाँ कृषि पनि भइहाल्छ भन्ने चाहिँ छैन, र कृषि गर्नको लागि चाहिँ सरकारी जग्गामा पनि गर्न मिल्दैन, होइन, सार्वजनिक जग्गामा कृषि गर्न मिलेन नि। जस जसको आफ्नो नाममा जग्गा जमिन छ उसले त्यहाँ खेती गर्ने हो, र अहिले हाम्रो खेती गर्न सकिने र खेती भइरहेको जग्गा र आफ्नो नाममा जनताहरूको नाममा उहाँले गर्न सक्ने जग्गा भनेको त्यही यहाँ 35 लाख हेक्टर मात्रै हो। र यसलाई बढाउनको लागि त अर्कै नीति हामीलाई चाहिन्छ फेरि, होइन, त्यतिकै चाहिँ नीति मात्रै हो एउटा बाधक। जङ्गललाई फडानी गरेर त हामीले चाहिँ खेती गर्न मिल्दैन। तर कतिपय सार्वजनिक अवस्थामा जग्गामा त सरकारले पनि बाहिरतिर हेर्नुहोस् त अन्तर्राष्ट्रिय प्रयासहरूमा अभ्यासहरूमा बाहिरतिर सरकारले आफ्नो पनि बगान बनाएको हुन्छ, खेती योग्य जमिनहरूमा खेती गरिरहेको हुन्छ, हामी किन गर्न सक्दैनौँ? त्यो खेर फाल्नुभन्दा त खेती गर्न सक्छौँ। एकदम राम्रो कुरा गर्नुभयो, खेती गर्ने होइन, सरकारी जमिनमा हामीले पनि गरिरहेका छौँ, हामी अनुसन्धान गर्ने हो, है, अनुसन्धान गर्ने हो, त्यहाँबाट हामीले चाहिँ नयाँ प्रविधिहरू निकाल्ने हो, त्यो हामीले गरिरहेछौँ। हाम्रा विभिन्न फर्म केन्द्रहरू छन्, त्यो हाम्रो ठिक छ। यो भयो अहिलेको वर्तमान अवस्था भन्नाले धेरै डरलाग्दो मान्नु पर्दैन खाद्य सुरक्षाको अवस्थाले। हाम्रो वितरण प्रणाली मात्र नमिलेको हो, र विशेष गरेर के छ भने हाम्रो खाने हेबिटमा पनि के छ भने अब नेपालीहरूले धेरै मसिनो चामल खान खोजिरहेछन् कि, है, हामी उत्पादन गर्ने चाहिँ बढी उत्पादन के हुन्छ भने मोटो चामलको बढी उत्पादन हुन्छ, अनि धेरै मोटो चामल चाहिँ हाम्रो रेकर्डभन्दा बाहिर रहेर पनि अन्त जाने बोर्डरबाट, र त्यो चामल उता गएपछि फेरि मसिनो चामल हामीले भित्र्याउने, त्यसले गर्दा के देख्यो भने आएको चाहिँ हामीले आयात चाहिँ बढी देखियो, गएको हामीले देखेन, पाएको छैनौँ कि, देखिँदैन, गएको चाहिँ अब कुनै ठिक ठाउँबाट अथवा चाहिँ भन्सारबाट अथवा चाहिँ तपाईँको कर आदि इत्यादि भन्सार तिरेर जाँदैन, त्यो
गएको भए देखिन्थ्यो। मेकानिजम डेभलप गर्ने त तपाईँहरूकै कर्तव्य भित्र पर्छ होला नि त। तपाईँहरूले के हेर्नुभयो त, कति खाद्य सुरक्षा जान्छ वा आउँछ भन्ने तथ्याङ्क त तपाईँले नराखिकन कसरी नीति र कार्यक्रम बनाउनुहुन्छ? एकदम तपाईँले सही कुरा गर्नुभयो। हामीले केमा ध्यान दिएछौँ भने खाद्य सुरक्षामा ध्यान दिएछौँ। मसिनो चामल सुरक्षासँग जोडेकै विषय हो नि। मैले होइन, मसिनो चामल खानुपर्छ भन्नेमा हाम्रो ध्यान छैन। हाम्रो ध्यान के छ भने कोही पनि भुखमरी यो देशमा नहोस्, उत्पादन हुनु पर्यो र यो देशमा उत्पादन हुनुपर्छ। मसिनो चामलले भन्नुभयो नि यहाँले, जस्तो धानलाई मात्र खाद्यान्न बाली यहाँ बढी प्रचलन अहिले भइरहेको प्रचलन छ। ठिक छ, मसिनो चामल खान खोज्छन् मान्छेको ह्याबिट त्यो यसरी विकास भएको छ भने त्यही उत्पादनलाई यहाँहरूले त्यस्तो कार्यक्रम ल्याएर किन वृद्धि उत्पादन वृद्धि गर्न नसक्ने, यहाँ उत्पादन उपज बढाउन नसक्ने? होइन, त्यो भइरहेको छ, भइरहेको छ। म यहाँलाई निवेदन गर्छु, अहिले प्रधानमन्त्री आधुनिकीकरण परियोजना भन्ने नेपाल सरकारकै पैसाबाट एउटा चाहिँ राम्रो 10 वर्ष परियोजना लागू भएको छ। त्यसको उद्देश्य के हो भनेपछि केही कमोडिटीहरूको चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र आयातलाई प्रतिस्थापन गर्ने। जस्तै धानको म कुरा गरौँ, धानको एउटा हामीले चाहिँ त्यो प्रोजेक्ट परियोजना अन्तर्गत हामीले एउटा सुपर जोन भनेर झापामा हाम्रो एउटा सुपर जोन छ, त्यहाँ हामीले धानको विभिन्न किसिमका नयाँ टेक्नोलोजीहरू पनि त्यहाँ आउँछ, नयाँ कुराहरू पनि आउँछन्। र धानमा चाहिँ कसरी चाहिँ यहाँले भने जस्तै धानको चाहिँ विभिन्न भेराइटीहरू जुन अहिलेको मान्छेको चाहना छ, नयाँ भेराइटीहरू अथवा मसिना चामलहरू यस्तालाई चाहिँ कसरी वृद्धि गर्न सकिन्छ र उत्पादन बढी कसरी गर्न सकिन्छ भन्ने कुरो त्यहाँ भइरहेको छ। र त्यही मात्र उत्पादन सीमित होइन होइन कि त्यही टेक्नोलोजीलाई पनि अहिले पछि हामीले चाहिँ अन्य ठाउँमा पनि एक्सपान्ड गर्छौँ। र यसरी चाहिँ विभिन्न कमोडिटीहरूमा जस्तै गहुँको कुरा गर्नुहुन्छ भने कैलालीमा, मकैको कुरा गर्नुहुन्छ भने दाङमा सुपर जोन हामीले यसरी चाहिँ, अब स्याउको सुपर जोन छ, तरकारीको आलुको सुपर जोनहरू छन्, यसरी अब हामीले चाहिँ प्रत्येक चाहिँ एउटा जोन सुपर जोन लिएर चाहिँ त्यहाँबाट चाहिँ हामीले विकास गर्दैछौँ। यस अर्थमा यहाँले भन्नुभयो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा चाहिँ यसले चाहिँ यसलाई सम्बोधन गर्छ जुन समस्या हामीले कुरा गर्यौँ। कहिलेसम्म हामी अब एकदम बाहिरबाट ल्याउन बन्द गर्छौँ र परनिर्भर हुँदैनौँ? हामी 3 वर्षको हाम्रो प्लान छ। 3 वर्षमा हामी आत्मनिर्भर हुन्छ भन्ने हाम्रो प्लान छ र 10 वर्षको प्रोजेक्ट हो। हामी 10 वर्षमा चाहिँ हामी चाहिँ इक्जाम्पलको लागि धानको हामीले बासनदार चामल जसलाई हामीले सेन्टेड राइस भन्छौँ त्यो अथवा चाहिँ तपाईँको मसिनो चामलहरू 10 वर्षभित्रमा त हामीले अब निर्यात गर्छौँ हामी, त्यो हाम्रो योजना छ र त्यो हामी चाहिँ सफल हुन्छ। एकदम महत्त्वकाङ्क्षी लक्ष्य देखियो। एकदमै अहिले वर्तमान अवस्थामा के कुरा गर्ने भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन छ प्रभावकारिता त त्यति देखिँदैन नि। होइन, के आधारमा हामीले 3 वर्षमा यो लक्ष्य पुरा हुन्छ भने आधारहरू छ कि? होइन होइन, प्रभावकारिता त नभएको होइन। अहिले यहाँले चाहिँ हाम्रो जोन र सुपर जोनहरूमा गएर चाहिँ कहीँ कतै पनि कसैले बुझ्दाखेरि के जानकारी हुन्छ भने त्यहाँनिर ती वस्तुको हामीले एउटा कमोडिटी लिएछौँ खालि, जस्तै धान गहुँ मकै स्याउ तरकारी आलु ती कमोडिटीको त्यहाँ व्यापक मात्रामा चाहिँ हामीले चाहिँ त्यसका चाहिँ प्रविधिहरूलाई अगाडि बढाएका छौँ र त्यहाँका कोअपरेटिभ सङ्घ संस्थाहरूलाई चाहिँ हामीले चाहिँ साथमा लिएर उहाँहरूलाई चाहिँ त्यसमा हामीले लगानीमा अगाडि बढाएका छौँ। यसले चाहिँ अब भर्खर 1 वर्ष भयो, 1 वर्षमा कृषिका कार्यक्रमहरूको बारेमा केही त्यति जानकारी हुँदैन। 3 वर्षमा यहाँले फेरि कसैलाई बोलाएर सोध्नु होला कि 3 वर्षमा चाहिँ प्रधानमन्त्री कृषि वर्षको समय अवधिमा पनि जुन गति लिनुपर्ने त्यो त गति लिएको छ। एकदम जस्तो यहाँले सुपर जोनको कुरा विभिन्न जिल्लाहरूमा गर्नुभयो तर यो त देशभरिकै विभिन्न जिल्लाको लागि सञ्चालनमा आएको परियोजना हो, तर देशभरि नै त्यो रूपमा त गति लिन सक्छ? अहिले यसो छ, पहिलो वर्ष हामीले 7 वटा कमोडिटीमा सुपर जोन हामीले स्थापना गर्यौँ, अहिले फेरि हामी 1-2 वटामा थप्दैछौँ। 10 वर्षसम्म हामीले त्यो 20-25 वटा सुपर जोन हुन्छ। त्यसै गरेर जोन हामीले 30 वटाबाट सुरु गरेका छौँ, अहिले 42 वटा पुगिसक्यो यो वर्ष, गत वर्ष 30 वटा 42 छ, अर्को वर्ष गएर 60 होला, यसरी गएर बढ्दै जान्छ। त्यो बढ्ने आधार के छ भने हामीले फेरि पकेट र ब्लक भनेर फेरि छुट्टै छ, त्यही परियोजना अन्तर्गत पकेट र ब्लकलाई नै हामीले जोन र सुपर जोनमा परिमाण गर्ने हो, बढाउने हो, त्यसरी हामी चाहिँ अगाडि बढेका छौँ। यो परियोजनाले 3 वर्ष पुरा गर्ने बित्तिकै हामीले आत्मनिर्भर हुन्छौँ? एकदमै, हामीले चाहिँ एकदम सोचेका छौँ, हामीले खाद्यान्नको कुरा गर्दैछौँ, खाद्यान्नमा चाहिँ हामी हुन्छौँ। र हामीले चाहिँ 2-3 कुरा हामीले चाहिँ बिर्सिनु हुँदैन, के छ भने एउटा बसाइ सराईको कुरालाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ। जस्तै अहिलेको जुन हाम्रो फुड डे छ नि, अहिलेको फुड डेको चाहिँ हाम्रो नारा के छ भनेपछि खासै खाद्य सुरक्षा र ग्रामीण विकासमा लगानी बढाउँ र भावी बसाइ सराईलाई व्यवस्थित गरौँ भन्ने जुन अहिले नारा छ, त्यो नारालाई चाहिँ एकदम अहिलेको सन्दर्भमा एकदम चाहिँ हाम्रो लागि चाहिँ एकदम राम्रो छ कि यो। खास गरी यो नारा भनेको चाहिँ हाम्रो युएनले आज चाहिँ 16 अक्टोबर
UN को चाहिँ खाद्य तथा कृषि जुन चाहिँ हाम्रो संगठन छ एफएओ भन्छ त्यसको चाहिँ स्थापना भएको दिन हो आज हैन 190 राष्ट्रमा आजको दिनमा चाहिँ यो चाहिँ विश्व खाद्य दिवस मनाउने गर्छन् हजुर र नेपालमा पनि हामीले चाहिँ 2038 साल देखि मनाउँदै आएका छौ तर खाद्य सुरक्षाको कुरा हामीले अहिले गरिरहेका छौ अघि पनि यहाँले भन्नु म 30 जिल्ला चाहिँ खाद्य सुरक्षाको हिसाबले अलिकति असुरक्षित छन् भनेर 30 जिल्लामा चाहिँ के छ स्थिति किन हुने ती जिल्लाहरू असुरक्षित भए त म यहाँहरूलाई दुई चार कुरा भनिदिन्छु एउटा कुरा के छ भने ती ठाउँहरू बिकट छन् है जहाँ चाहिँ हामीले चाहेर पनि हाम्रा चाहिँ टेक्नोलोजीहरू लैजानलाई चाहिँ हामी चाहिँ त्यति चाहिँ प्रभावकारी हुन सकिरहेका छैनौँ दोस्रो कुरो चाहिँ त्यहाँनिर त्यति साह्रो सिँचाइको चाहिँ प्रबन्ध छैन तेस्रो कुरो त्यहाँका माटोहरू त्यहाँका चाहिँ हावापानीहरू खाद्यान्नको लागि चाहिँ त्यति सुहाउँदो छैन चौथो कुरो चाहिँ त्यहाँको चाहिँ धरातलीय है स्लोपी ल्यान्ड आदि इत्यादिले गर्दा पनि हामी धेरै उत्पादन गर्न सकिरहेका छैनौँ त्यसले गर्दा पनि त्यो जिल्लाहरूमा चाहिँ भने जति उत्पादन हुन सकिरहेको छैन र त्यसलाई चाहिँ बिस्तारै हामीले नयाँ टेक्नोलोजीहरू हामीले चाहिँ ल्याउँदैछौँ जस्तै अहिले हामीले यहाँले देखिराख्नुपर्छ विगत 4-5 वर्षदेखि हामीले मध्य पहाड र उच्च पहाडमा पनि हामीले मेकनाइजेसनको कुराहरू अगाडि सार्दैछौँ हामीले हाते ट्र्याक्टरहरूबाट चाहिँ खेती गर्ने आदि इत्यादि चाहिँ अगाडि सारेछौँ भने तराईतिर त हाम्रो ठुल्ठुला चाहिँ हाम्रो मेकनाइजेसन सुरु भइसक्यो अहिले त हामी धान पनि अब हातले लगाउन पनि छाडिसक्यौँ धेरै ठाउँमा मेसिनबाट सुरु भइसक्यो चुट्ने कुट्ने आदि इत्यादि पनि हाम्रो मेसिनबाट सुरु भइसक्यो यस्तो छ नि जस्तो यहाँले भन्नुभयो नि उत्पादन विभिन्न कारण भौगोलिक अवस्था विकटताका कारण लेबरको कुरा छ अहिले लेबर कस्तो छ भने कर्णालीको कुरा हामीले कर्णालीमा सधैँ खाद्य सङ्कट भन्छौँ होइन तर कस्तो छ भने त्यहाँको लोकल उत्पादन मकै हुनसक्छ अनि फापर हुनसक्छ एकदमै ती जति पनि उत्पादन उपजहरू छन् हामीले त्यसलाई कता कता कृषि विभाग चाहिँ विविधीकरण गर्न चुक्या हो कि होइन यस्तो छ म एकदम ठिक कुरा गर्नु हामीले त्यो अन्य वस्तुहरू पनि जस्तो अघि यहाँले भन्नुभयो नि खाद्यान्न भनेकै चामल हो बुझ्ने जुन छ नि त्यो बुझाउन नसक्या हो कि जस्तो मकै पनि खाद्यान्न हो यहाँहरू चाहिँ चुक्नु भयो नि यहाँकै त्यो एकदम सही कुरा गर्नुभयो पहिला यहाँलाई थाहा छ आजभन्दा 20-25 वर्ष अगाडि चामल भनेको चाहिँ दसैँमा खाइन्थ्यो कि दसैँ आफै चामल खाइन्थ्यो त्यति बेला के खाइन्थ्यो पहिला भनेपछि अरू दिनहरूमा मकै खाइन्थ्यो गहुँ खाइन्थ्यो फापर खाइन्थ्यो कोदो खाइन्थ्यो तर अहिले त्यो हेबिटलाई चेन्ज गरेर चाहिँ धेरैजना चाहिँ अब त्यो चामलतिर लागेकोले पनि यो समस्या चाहिँ निम्तिएको हो जुन यहाँले भन्नुभयो नि सुरुमै कि पहिला हामी निर्यात गर्थ्यौँ अहिले आयात गर्दैछौँ पहिला हामीले त्यसै चामल खाँदैनथ्यौँ धेरै निर्यात गर्थ्यौँ हामीले अहिले सबैले चामल खान खोजेका छन् तर यहाँले भने अनुसार हाम्रो कर्तव्य हो हाम्रो जगाउने कार्यक्रम खै त हाम्रो छ हामीले सचेतना जात्रा अहिले हामीले चाहिँ विभिन्न किसिमका अभियानहरू सञ्चालन गरिरहेछौँ हामीले त्यहाँ दुर्गम क्षेत्रहरूमा कृषि विकास कार्यालय मार्फत हामीले चाहिँ विशेष गरेर हामीले एक छाक मात्र खाना भात खाऊँ भन्ने चाहिँ अभियान चलाएका छौँ है यो चामलभन्दा गहुँ जहुँ हजुरको चाहिँ यो कोदो फापर चाहिँ अत्यन्त न्युट्रिसियस छ है भन्ने कुरामा चाहिँ हामीले उहाँलाई चेतना अभिवृद्धि गर्न खोजिरहेका छौँ र उहाँहरूको अहिले बल्ल अहिले आएर हो यो चामलभन्दा यसले चाहिँ हामीलाई तागत दिन्छ र यसले हामीलाई काम गर्ने जाँगर पनि दिन सक्छ भन्ने कुराहरूको अहिले चेतना पनि आइरहेको छ मलाई लाग्छ यो समय लाग्छ र केही वर्षमा यो चाहिँ चामलै खानुपर्छ भन्ने चाहिँ हेबिट जुन छ त्यो फेरि घर कम भएर जान्छ भन्ने हामीले विश्वास आशा गरौँ जस्तो अघि पनि यहाँले भन्नुभयो एउटा कारण चाहिँ यही बानी जुन परिवर्तन भयो चामललाई नै खाने प्रवृत्ति जुन बढ्यो यो पनि परनिर्भरता खाद्यमा परनिर्भरताको एउटा मुख्य कारण हो अनि हामी अहिले जुन परनिर्भर तथा हामी पहिला अरूलाई दिन्थ्यौँ खाद्यान्न भनेपछि अहिले बाहिरबाट ल्याउनु पर्ने अवस्था छ यो अवस्था आउनुको कारण अन्य चाहिँ के छन् त अब दुई तिनवटा छन् अर्को के छ भनेपछि अहिले त अब यहाँले देखिराख्नु भएको छ केही वर्षदेखि हाम्रो श्रमको चाहिँ लेबर फोर्सहरू चाहिँ अत्यन्तै कम हुन गएको छ र बसाइ अव्यवस्थित बसाइसराइले गर्दाखेरि आफ्नो जग्गा जमिनलाई बाँझो छाडेर मानिसहरू चाहिँ सहरतिर चाहिँ बढी लाग्नु भएको छ जहाँ खेती गर्नुपर्ने त्यो खेती छोडेर सहरतिर लाग्नु भएको छ एकतिर चाहिँ खेती हुन सकेन अर्कोतिर चाहिँ हाम्रो जुन श्रम छ जसले खेती गर्नुपर्ने हो त्यो चाहिँ विदेश पलायन भएको छ है त्यो हिसाबले पनि चाहिँ हाम्रो उत्पादनमा र उत्पादकतामा यसले चाहिँ समस्या ल्याएको छ यसले चुनौती थपिएको छ र यसलाई चाहिँ हामीलाई चिर्न जरुरी छ यसको लागि चाहिँ हामीले के सोच बनाएका छौँ भने यही आजको पनि खाद्य दिवस यो दिवसले पनि को नाराले पनि भन्छ ग्रामीण क्षेत्रमा हाम्रो लगानी बढाउनु जरुरी छ ग्रामीण क्षेत्रमा लगानी बढायो भने मात्रै कृषिको उत्पादन र उत्पादकता वृद्धि हुन्छ र त्यही सोच र त्यही पोलिसी हाम्रो पनि छ कृषि विकास मन्त्रालयको र यो वर्षदेखि यहाँलाई थाहा छ नै छ स्थानीय स्तरमा सम्पूर्ण कृषिका प्रसारका कार्यक्रमहरू गएका छन्
र हाम्रा प्राविधिकहरू जुन कृषि विकास कार्यालयमा काम गरिराख्नु भएको छ उहाँहरूलाई हामीले स्थानीय स्तरमा हामीले खटाएका छौँ काम गर्नको लागि र स्थानीय स्तरबाट कृषिको विकास गर्नुपर्छ र कृषिको विकास नगरिकन अरू विकास हुन सक्दैन भन्ने सोचाइ हुन जरुरी छ र त्यो सोचाइ भयो भने पक्कै पनि चाहिँ पहिलाभन्दा अझ राम्रो काम हुन्छ। के के कार्यक्रम सञ्चालन भइरहेको छ कृषि विभाग अन्तर्गत? कृषि विभाग अन्तर्गत हामीले चाहिँ विशेष गरेर गत वर्षसम्म त हामीले कृषि विकास कार्यालय मार्फतै हामीले कृषकलाई कृषकहरूलाई हामीले सेवा पुर्याइरहेका थियौँ। हामीले चाहिँ प्राविधिक सेवा पनि र चाहिँ तपाईँको चाहिँ हामीले अनुदानका सेवाहरू पनि पुर्याइरहेका थियौँ र यो वर्षदेखि त हामीले सम्पूर्ण कृषि विकास कार्यालयका कार्यक्रमहरू स्थानीय निकायमा हामीले पठाएका छौँ। अब अहिले सञ्चालन भएका कार्यक्रम त हामीले केही आयोजनाहरूबाट र केही फर्महरूबाट हामीले चाहिँ केही कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कृषि विकास कार्यालयबाट हामीले चाहिँ अहिले राहतका कार्यक्रम मात्र सञ्चालन भइरहेका छन्। तर यहाँले महानिर्देशक हुनुहुन्छ कृषि विभागको, यहाँको कार्यालयमा त थुप्रै उपज बढाउनेदेखि लिएर बजारीकरणसम्मका कार्यक्रमहरू छन् होइन, तर त्यसले कुनै प्रतिफल भने ठ्याक्कै दिन सकेको देखिँदैन नि। होइन, प्रतिफल त यस्तो हुन्छ, प्रतिफल भनेको चाहिँ आजै कृषिका कार्यक्रम लागू भएर आजै प्रतिफल आउने होइन। म यहाँलाई जानकारी गराउँ, एउटा बजारको कुरा गर्छु। कृषिका कार्यक्रम यहाँले जुन जानकारी गराउनु भयो कृषि कार्यक्रमहरू, त्यो त आज लागू गरिएको त होइन, अहिले भयो, अब त्यो प्रतिफल हामीले खोज्ने बेला भयो। एकदम सही कुरो गर्दैछु। खोज्दाखेरि पाइन्छ, कसरी पाइन्छ म दुईवटा उदाहरण दिन्छु है। खोज्दाखेरि पाइन्छ, जुन बेलामा नेपालमा 90 लाख जनसङ्ख्या थियो, जग्गा थियो अहिलेभन्दा बढी थियो खेती गर्ने त्यति बेला, अहिले त जग्गाहरू चाहिँ बाटो बने, घर बने, विभिन्न किसिमका संरचना बने, हाम्रा जग्गाहरू कम हुँदै गए है। अहिले 3 करोडलाई पनि हामीले त्यही जग्गाबाट चाहिँ हामीले खाद्यान्नहरू र अन्य चिजहरू उपलब्ध गराइरहेका छौँ, नम्बर एक। नम्बर दुई, हिजोसम्म चाहिँ आजभन्दा 20 वर्ष अगाडि काउली खानको लागि र गोलभेडा खानको लागि हामीले दसैँ कुर्नु पर्थ्यो, अहिले यहाँले 12 महिना कुनै पनि तरकारी, कुनै पनि फलफुल, कुनै पनि चिजहरू चाहिँ नेपालमा उपलब्ध हुन्छ, हामीले उत्पादन गरेका छौँ। तर त्यो सबै ठाउँमा त छैन, सहर केन्द्रित यस्तो हुन्छ, सहर केन्द्रित होइन। उत्पादन कृषिका कमोडिटीहरू उत्पादन भन्ने कुराहरू सबै ठाउँमा एकैचोटि हुँदैन, यो त क्लाइमेटले भर पर्छ। आँप त तपाईँले चाहिँ गएर चाहिँ जुम्लामा लगाउँछु भनेर त हुँदैन नि, आँप त हामीले तराईमा लाउनु पर्छ। ठिक छ, तर यस्तो छ नि, स्याउ चाहिँ तराईमा लाउँछु भन्ने हुँदैन, त्यही आँप देशको उत्पादनबाट नपुगेर भारतबाट आयात गरिरहेका छन्, ठिक छ होइन, धेरै तरकारीहरू पनि यहाँले बेमौसमी तरकारीको कुरा गर्नुभयो, ती तरकारीहरू पनि दैनिक काठमाडौँकै कुरा गर्नु भने भारतबाट आयात हुने तरकारीले ठुलो हिस्सा घटेको छ। होइन, अहिले म तपाईँलाई हजुरलाई मैले चाहिँ एउटा डाटा दिन्छु, आजभन्दा 10 वर्ष अगाडि तरकारी भारतबाट हामीले 60% ल्याउँछौँ भने अहिले 20% झरेको छ तरकारीहरू है। र मलाई लाग्छ आउँदो 3-4 वर्षमा त्यो जिरोमा जान्छ, जिरोमा जान्छ। किन जान्छ भने 2-3 कुरा छ तरकारीमा, तरकारी एउटा फ्रेस चाहिन्छ कि मान्छेलाई, फ्रेस खोज्छन्। भारतबाट ल्याएको तरकारी कहिले पनि फ्रेस हुन सक्दैन, 2-3 दिन 4 दिन लगाएर ल्याएको हुन्छ कता कताबाट। हाम्रो नेपालमा उत्पादन गरेको, तर नेपालमा विषादीको कुरा गर्दाखेरि पनि भारतभन्दा नेपालमा विषादी अत्यन्त न्यून प्रयोग हुन्छ, त्यो हिसाबले पनि स्वास्थ्यको लागि पनि नेपाली तरकारीहरू सुरक्षित छन् भारतको भन्दा, त्यो हिसाबले पनि नेपालीहरूले नेपालकै चाहिँ तरकारीहरू। ठिक छ, यसमा तर यहाँले जुन मैले अघि भने नि वितरणदेखि बजारीकरणसम्मको कार्यक्रम यहाँको कार्यालय मार्फत रहेका छन् र अझै पनि नेपालमा 10 लाख टनभन्दा बढी खाद्यान्न अपुग्छ होइन, यी कुराहरू अघि नै यहाँले हुन त वितरण प्रणाली हाम्रो व्यवस्थित छैन भन्ने कुरा गर्नुभयो, अब तपाईँहरूले यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ त वितरण बजारीकरणको विषयलाई, किनकि 10 लाख टन त धेरै हो नि खाद्यान्न त। अब यस हाम्रो रेकर्डमा के छ भने 8 लाख त हाम्रो बचत भन्ने छ होइन, तर अघि नै कुरा आइसक्यो, हाम्रो खाद्यान्न हाम्रो हेबिटले गर्दाखेरि यो भएको भन्ने कुरा आइसक्यो। अब हामीले के गर्छौँ हो, त्यसैको लागि त हामीले जोन सुपर जोनहरू बनाएका छौँ नि, हामीले विभिन्न ठाउँहरूमा हामीले ती खाद्यान्नहरूको जस जसको हामीलाई आवश्यक छ त्यसको उत्पादन र उत्पादकता वृद्धि गर्ने र सकभर चाहिँ हामीले चाहिँ ती चिजहरूलाई चाहिँ ती उत्पादन भएका कमोडिटीहरूलाई नेपालमै खपत हुने किसिमको चाहिँ व्यवस्था मिलाउने, जसबाट चाहिँ हामीले बाहिरबाट चाहिँ आयात गर्न नपरोस्। अहिलेको 3 वर्षसम्मको कुरा गर्दैछौँ, 3-4 वर्षपछि त हामीले के सोचिरहेको छौँ भने हामीले चाहिँ हाम्रा चाहिँ राम्रा भेराइटीका चाहिँ मसिना चामलहरू, बासनदार चामलहरू अथवा त्यस्ता किसिमका अरू फलफुल या तरकारीहरूलाई पनि हामीले बाहिर चाहिँ हामीले निर्यात गर्ने चाहिँ हाम्रो सोच छ र त्यो हामी सफल हुन्छौँ भने हामीलाई पूर्ण हामीले विश्वास पनि छ। यहाँ प्लान्ट प्रोटेक्सनको विज्ञता पनि छ होइन, यहाँसँग अहिले नेपालमा धेरै प्रकोपहरू विभिन्न के अरे रोगहरू लागेर बाली नालीमा अनि
वातावरण अनुसारको बाली नाली नहुँदा पनि उत्पादन घटेको देखिन्छ. त्यतातिर हामीले ध्यान दियो भने पनि त्यो उत्पादन उपज बढ्न सक्छ. एकदम राम्रो कुरा गर्नु. के कस्तो हामीले उपाय अप्नाउनु पर्छ र नेपालमा के विषयहरू एउटा कामहरू भएका छन् यो विषयमा? एकदम राम्रो कुरा गर्नु. पहिलो कुरो म के जानकारी गराउँ भने यहाँलाई खेतीदेखि भण्डारणसम्म 25-35% हाम्रो नोक्सानी छ. यहाँले भने जस्तै रोग किराहरू आदि इत्यादिले गर्दाखेरि त्यसलाई मात्र पनि हामी कम गर्न सक्यो भने हाम्रो 25% उत्पादन त्यसै वृद्धि भयो कि है. त्यसतर्फ चाहिँ हाम्रो धेरै चाहिँ हाम्रो चाहिँ हामीले कामहरू सुरुवात गरेका छौँ. त्यही काम गर्नको लागि हामीले निर्देशनालयहरू पनि हामीले खडा गरेका छौँ. जस्तै पोस्ट हार्भेस्ट निर्देशनालय भनेर जसले चाहिँ पोस्ट हार्भेस्ट सम्बन्धी हाम्रो चाहिँ स्टोर सम्बन्धी क्षतिको बारेमा उहाँले हेर्नुहुन्छ भने अर्को बाली संरक्षण निर्देशनालय छ जसले यहाँले भने जस्तो रोग किराहरू सम्बन्धी आदि इत्यादि सम्बन्धमा उहाँले हेर्नुहुन्छ. उहाँ त्यो कार्यालयले हेर्छ र यसमा हामीले धेरै काम गरेका छौँ. हामीले चाहिँ 15-16 वर्ष अगाडि आइपिएम भन्ने एउटा पद्धति हामीले भित्रायौँ नेपालमा है. इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्टको पद्धति हामीले भित्रायौँ. त्यसले यस्तो राम्रो काम गर्यो कृषक दाजुभाइ दिदीबहिनीहरू खास गरेर महिलाहरूमा सशक्तिकरण चाहिँ लिएर आयो त्यो कार्यक्रमले गर्दाखेरि. हामीले नेपालभरि नै लगाएको थियौँ त्यो कार्यक्रम र त्यो अहिलेसम्म सञ्चालन भइरहेको छ. त्यो प्रोजेक्ट गए पनि त्यो लोकप्रिय भएको र अति आवश्यक भएको हुनाले अहिलेसम्म सञ्चालन भइरहेको छ र नेपाल सरकारले आफ्नै कार्यक्रमबाट सञ्चालन गरिरहेको छ. जसबाट हामीले के सिकायौँ भने कृषकहरूलाई उत्पादन बढी वृद्धि गर्नको लागि विषादी नै हाल्नु जरुरी छैन. यो कुरामा हामीले ध्यान दिन सक्यौँ भने हामीले उत्पादन बढी लिन सक्छौँ र रोग किरालाई पनि हामीले कम गर्न सक्छौँ भन्ने कुरा त्योलाई चाहिँ हामीले उहाँहरूलाई सिकायौँ र त्यो पद्धतिबाट अहिले धेरै किसान दाजुभाइ दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ, आफ्नो उत्पादन गरिराख्नु भएको छ. त्यसै गरेर हामीले चाहिँ अब प्लान क्लिनिक सञ्चालन गर्ने गर्छौँ. कृषक दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको घर ठाउँमै गएर उहाँको दुर्गम ठाउँमै गएर प्लान क्लिनिक सञ्चालन गरेर उहाँको समस्याहरू ल्याएकोलाई हामीले समाधान गर्ने गर्छौँ. त्यसरी सञ्चालन गर्ने गर्छौँ भने अर्को चाहिँ हामीले 5 विकास क्षेत्रमा अहिले भएको विकास क्षेत्र अब भोलि गएर त हाम्रो प्रदेश हुन्छ मा चाहिँ हामीले चाहिँ हाम्रो बाली संरक्षणका लेबोरेटोरीहरू हामीले स्थापना गरेका छौँ र त्यो लेबोरेटोरी मार्फत चाहिँ त्यहाँका ती क्षेत्रका चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सेवा पुर्याइरहेका छौँ र अहिले अहिले विगत 3 वर्षदेखि यहाँलाई थाहै छँदै छ बाली संरक्षण निर्देशनालयले यो विषादी सम्बन्धी चाहिँ चेक जाँच को चाहिँ लेबोरेटरी स्थापना गर्यो 6 ठाउँमा 7 ठाउँमा काम भइरहेको छ भनौँ. यसले कतिको हाम्रो उपजमा वृद्धि गरेको छ त अहिले? उपजमा धेरै वृद्धि गरेको छ. होइन भने त आउटब्रेक हुन्छ नि रोग किराहरूको, त्यो आउटब्रेकमा यहाँ हाम्रो यी संस्थाहरू नहुने हो भने त त्यो त पुरा सखा भएर जान्छ नि त. पुरा जम्मै खाद्यान्नहरू चाहिँ 100% नोक्सानी भएर जान्छ. ठिक छ. अब हामीले खाद्य सुरक्षाको कुरा गर्दैछौँ. नेपालमा पनि खाद्य सुरक्षाको स्थिति चित्त बुझ्दो छैन, सन्तोषजनक छैन. यो अवस्थामा अब चुनौती के छन् त खाद्य सुरक्षाका नेपालमा? अब आगामी ती चुनौतीलाई चिर्ने कस्ता कार्यक्रम ल्याउन जरुरी छ? एकदम राम्रो कुरा गर्नुभयो. यहाँले चुनौती मैले अघि नै पनि निवेदन गरिसकेँ 2-4 कुराहरू है. एउटा चुनौती के छ भने हाम्रो बसाइ सरेको चुनौती छ, अव्यवस्थित बसाइ सरेको चुनौती सबभन्दा पहिलो चुनौती. त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गर्नु जरुरी छ. दोस्रो चुनौती भनेको अहिले हामीले श्रम पाइरहेछौँ, श्रमको चुनौती छ. तेस्रो चुनौती भनेको पनि अब के छ भने हामीले समयमा भनेको बेलामा इनपुट्सहरू पाएछौँ. एग्रिकल्चरलाई चाहिने कृषिलाई चाहिने इनपुट्सहरू भनेको चाहिँ भन्न खोजेको हामीले अब सिँचाइको कुरा गरौँ अथवा मलको कुरा गरौँ बिउको कुरा गरौँ भनेको बेलामा भने जस्तो कुराहरू दिनलाई चाहिँ अलिकति गाह्रो परिरहेको छ. त्यसलाई चाहिँ हामीले पहिलाभन्दा चाहिँ हामीले धेरै सुधारमा हामीले ल्याएको छौँ. के कारणले? पहिलो कुरो चाहिँ के छ भने फर्टिलाइजर हामी कहाँ बन्दै बन्दैन. हामी अरू देशमा भर पर्छौँ, अरू देशबाट ल्याउनु पर्ने हुन्छ. त्यहाँबाट ल्याउँदाखेरि कतिपय बेलामा चाहिँ हामीले भनेकै बेलामा उहाँले नदिने होइन, भनेको क्वान्टिटीमा नदिने, यी समस्याहरू छन्। दोस्रो कुरो सिँचाइको कुरा यहाँलाई थाहा छैन छ. सिँचाइ मन्त्रालय पनि छ, सिँचाइ मन्त्रालय पनि काम गरिरहेको छ. त्यही पनि हामीको अहिले सिँचाइ चाहिँ 50-55% बढी सिँचाइ हाम्रो अवस्था छैन होइन. अझै वर्षभरिको कुरा गर्नुहुन्छ भने त 30-35% पनि बढ्दा छैन. त्यो पनि एउटा चाहिँ चुनौती हामीका छ है. र यो चुनौती अरू चुनौती के भनेपछि हाम्रो चाहिँ विशेष गरेर ग्रामीण क्षेत्रमा हामीले लगानी गर्न सकिरहेका छैनौँ. त्यो पनि एउटा चुनौती हो. अब अहिले अब यो अवस्थामा अहिले जब स्थानीय निकाय अब यसको लागि जस्तो थुप्रै कार्यक्रमहरू त छन् तर के भनेछ भने कार्यक्रम बनाउने मात्र गरिन्छ, केन्द्रीय स्तरबाट बन्छ तर स्थानीयको आवश्यकतालाई पहिचान गरेर स्थानीयको मागलाई चाहिँ वास्ता गरिँदैन जसकारण ती कार्यक्रमहरू त्यति सफल मानिँदैनन् भनिँदैछ. होइन, म यहाँ जानकारी गराम 2056 सालदेखि जब स्थानीय एन आयो त्यस त्यहाँदेखि चाहिँ स्थानीय स्तरमै कार्यक्रम बन्छ र त्यहीँ चाहिँ एप्रुभ हुन्छ. हामी बनाउँदैन,
56 सालदेखि केन्द्रले बनाउँदैन कार्यक्रमहरू, जिल्लामै बनाउने हो, जिल्लामै बनाउने हो, जिल्ला विकास समितिले नै स्वीकृत गरिदिने हो। अहिले त आएर त झन् स्थानीय निकायमै गयो, स्थानीय निकायले नै आफै कार्यक्रम बनाउने, सबै कुरो स्थानीय निकायमै हामीले बजेट पठाउँछौँ। पहिला त कृषि विकास कार्यालयबाट सञ्चालन हुन्थ्यो भने अहिले त स्थानीय निकायबाट सञ्चालन हुन्छ, पालिकाहरूले सञ्चालन गर्ने अहिले अहिले यो सालदेखि सुरु भएको छ। र केन्द्रबाट कार्यक्रम बनाउने भन्ने कुरो चाहिँ गलत हो, किनभने चाहिँ हामीले 56 सालदेखि नै हामीले चाहिँ जिल्ला स्तरमा दिइसकेका छौँ। जब विकेन्द्रीकरण आयो त्यहाँदेखि नै हाम्रो सुरु, तर जिल्ला स्तरमा भन्दा पनि स्थानीयको जुन आवश्यकतालाई सम्बोधन भएन भनिदिन्छ। जिल्ला स्तरमा बनाउँदाखेरि त स्थानीयको आवश्यकतालाई पक्कै पनि सम्बोधन हुन्छ, किनभने जिल्ला विकास समितिले नै एप्रुभ गर्ने भएपछि, त्यहाँको चाहिँ परिषदले नै एप्रुभ गर्ने भएपछि त पक्कै नै हुन्छ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले चाहिँ जुन कृषि सम्बन्धी केही भन्ने र सेयर गर्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषि विभागका महानिर्देशक डिल्ली राम शर्मा। उहाँसँग हामीले आज विश्व खाद्य दिवस, नेपालमा खाद्य सुरक्षाको अवस्था लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।